सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुले बाहिरी स्वरूप होइन तर भित्री रूप हेर्नुहुन्छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ होइन। तर पनि बाहिरी स्वरूप पनि सुन्दर बनाएको प्रभुलाई मन पर्दैन भनेर चाहिँ पनि भनेको छैन। जस्तो परमेश्वरले चाहिँ बाहिर र भित्र दुवैको सुन्दरता रुचाउनुहुन्छ। विशेष गरी भित्र सुन्दर भएको प्रभुले मान्छेले नदेख्ने हृदयभित्रका कुरा प्रभु हेर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर बाहिरको सुन्दरतालाई पनि परमेश्वरले इन्कार चाहिँ गर्नुहुन्न। आज हाम्रो सञ्चालक र वसी बिदरको ड्रेसअप र सुन्दरतालाई परमेश्वरले पक्कै पनि इन्कार गर्नुभएको छैन। एकदमै ह्यान्डसम जवानहरूलाई प्रभुले प्रशस्तै आशिष दिनुभएको छ नि। हाम्रो ड्रेसअपले पनि हामी प्रभुलाई आदर गर्ने कुरा देखाइराखेका हुन्छौँ होइन, देखाइराखेका हुन्छौँ। अनि यो चाहिँ एउटा असल मण्डलीमा नमुना हुन सकोस्। हामी सेवा सञ्चालन गर्ने शिविर गर्ने हाम्रो जिम्मेवारी परेको बेलामा सकेसम्म भएसम्मका चिटिक्क परेर आउँदाखेरि राम्रै हुन्छ होला है, राम्रै हुन्छ होला। गड ब्लेस यु है। त्यो तपाईँहरूको प्रभुप्रतिको एउटा त्यो श्रद्धाको हृदय पनि त्यसले दर्शाउँदछ। आज हामी फेरि प्रभुको वचनको समयमा आएका छौँ। हामी आज अलि तितो तितो खालको कुराहरू हेर्दैछौँ। तितो सत्य। मैले आज यहाँको बिचमा न्यायकर्ताको पुस्तक 17 अध्यायको 1 देखि 13 पदसम्म वचनखण्ड लिएर आएको छु। न्यायकर्ताहरूको पुस्तक 17 अध्यायको 1 देखि 13 पदसम्म। अनि वचनको शीर्षक रहनेछ विश्वासी र अगुवाहरूको आत्मिक अवस्थाको सम्बन्ध। विश्वासी र अगुवाहरूको आत्मिकी अवस्थाको सम्बन्ध आजको वचनको शीर्षक रहनेछ। यहाँहरूले वचन हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा, नत्र म पाठ गर्नेछु। ध्यान दिएर यहाँहरूले वचन सुन्न सक्नुहुन्छ। यसरी लेखिएको छ, इफ्राइमका पहाडी देशमा मिका नाउँ भएका एकजना मानिस थिए। तिनले आफ्नी आमालाई भने, तपाईबाट चोरिएका ती 1100 चाँदीका सिक्का जसको विषयमा मैले सुन्ने गरी तपाईँले ती चोर्नेलाई सराप्नु भएको थियो, ती चाँदीका सिक्का मसँग छन्। मैले ती लगेको थिएँ र अब म ती तपाईँलाई फर्काइदिँदैछु। तिनकी आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुले तँलाई आशिष दिउन्। तिनले ती 1100 चाँदीका सिक्का आफ्नो आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनलाई परम प्रभुमा समर्पण गर्छु। यसरी तिनले ती चाँदी आफ्नो आमालाई फर्काइदिए। अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मिकाको घरमा राखिए। यी मिका भन्ने मानिसको एउटा देवता थान थियो। तिनले एउटा एपोद र घर देवताहरू बनाए र आफ्ना छोराहरू मध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे। त्यसबेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अब यहुदाको बेथलेहमबाट आएका यहुदाका गोत्रको बीचमा बस्ने एकजना जवान लेवी थिए। तिनी बेथलेहम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए। यात्रा गर्दा तिनी एफ्राइमका पहाडी देशमा मिकाको घरमा आइपुगे। मिकाले तिनलाई सोधे, तिमी कहाँबाट आएका हौ? तिनले जवाफ दिए, म यहुदाको बेथलेहमको एकजना लेवी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु। 10 पद। मिकाले तिनलाई भने, मसँग बस र मेरा बुबा र पुरोहित हौ। म तिमीलाई वर्षै पछि 10 चाँदीका सिक्का दिनेछु र तिमीलाई खाना लाउन पनि दिनेछु। यसकारण ती लेवी मिकासँग बस्न राजी भए र मिकाले तिनलाई आफ्ना छोराहरू मध्ये एकजना जस्तै गर्थे। 12 पद। मिकाले ती लेवीलाई काममा नियुक्ति गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे। मिकाले भने, अब म जान्दछु कि परमप्रभुले मेरो उन्नति गर्नुहुनेछ, किनभने एक लेवी मेरा पुरोहित भएका छन्। आमेन। यहाँको भाषा, अधिकांश भाषाहरू हाम्रो नेपाली संस्कारमा एकदमै मिल्दोजुल्दो कुराहरू हामी पाउँछौँ है। पुरोहित अनि देवता थान
भन्ने शब्दहरू यहाँ धेरै प्रयोग गरिएको छ। सायद यो बाइबललाई उल्टा गर्दा नेपाली संस्कार नेपाली परम्परामा बुझ्ने शैलीमा गर्दाखेरि यो गरिएको हुनुपर्छ। अब यहाँ चाहिँ यो पुरोहित भन्ने शब्द छ, यो चाहिँ प्रिस्ट हो हैन, प्रिस्ट चाहिँ पुजारी हो, खास सेवा गर्ने पुजारीको कुरा गरिएको छ। तर यहाँ पुरोहित भन्ने शब्द पनि छ हैन। तपाईहरु कति यो शब्दसँग परिचित हुनुहुन्छ होला, कति यो कुरा बाइबल पढ्न थालेपछि पहिले सुन्नु भएको नि हुन सक्छ कतिजनाले हैन। तर आज वचनको हामी खण्ड हेर्दै गर्दाखेरि अचम्मको घटना हामी पाउँदछौँ। न्यायकर्ताको पुस्तकको विषयमा हामी जानकार छौँ। न्यायकर्ताको पुस्तक चाहिँ एउटा साइकल, एउटा चक्रको जीवनशैली हामी देख्दछौँ, जहाँ इजरायलीहरू यहोशूको मृत्युपछि, विशेष गरी मोसा पछि यहोशूले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा नेतृत्व गरेर लिएर जान्छन्। प्रतिज्ञाको देशमा पुगेपछि अनि उनीहरूको अगुवा ग्रेट लिडर जब यहोशूको मृत्यु हुन्छ, अनि यहोशूको मृत्युपछि त्यहाँ हामी वचनमा के पाउँदछौँ भने यहोशूसँगै परमेश्वरले गर्नुभएका महान कामहरू देखेका ती भोगेका मानिसहरू, बुढापाकाहरू सबै मरे। अनि अर्को एउटा नयाँ पुस्ता आयो जसले चाहिँ न परमेश्वरलाई चिन्न थियो, न परमेश्वरको ती महान कामहरूलाई देखेको नै थियो। एउटा दुःखको कुरा हो है। हाम्रो एक पुस्ताबाट अर्को पुस्तामा परमेश्वरका महान कामहरू र परमेश्वरको शक्तिशाली काम, उहाँका उद्धारका कामहरूको चाहिँ हामीले एक पुस्ताले अर्को पुस्तालाई सिकाउँदै र त्यो चाहिँ आशिष हामीले त्यो कुराहरू चाहिँ बताउँदै उनीहरूलाई पनि परमेश्वरको सेवामा हामीले डोर्याउँदै लानुपर्ने हो। तर एउटा पुस्ता परमेश्वरमा समर्पित भएर जिउँछ, अनि त्यो पुस्ता बित्ने बित्तिकै, त्यो पुस्ता सबै सकिने बित्तिकै हामी अर्को एउटा नयाँ पुस्ता पाउँदछौँ, जुन पुस्ताको बारेमा भनिएको छ कि त्यो पुस्ताले न परमेश्वरलाई चिन्न थियो, न उहाँका महान कामहरू देखेको र जानेको थियो। त्यो दुःखको कुरा। आज हामीहरूको समस्या पनि हामी यही अवस्थामा, कति अवस्थामा देख्दछौँ। अहिले युरोप लगायत पश्चिमी मुलुकहरूमा क्रिस्चियनिटी एकदमै हराउँदै लोप हुँदै गएको कुरा हामी देख्दछौँ। त्यसको कारण के हो भनेदेखि जब विश्वासका योद्धाहरूको त्यो एक पुस्ता सकियो, दोस्रो पुस्तामा सबै सांसारिक भौतिक कुराहरू चाहिँ ट्रान्सफर गरियो हैन। पुर्खौली सम्पत्तिहरू, धन दौलतका कुराहरू छोराछोरीहरूलाई आउने पुस्ताको लागि तयार गरियो। तर आत्मिक रूपमा उनीहरूलाई विश्वासमा बनाउने कुरा, विश्वासको एउटा त्यो बाउ आमामा भएको त्यो विश्वास चाहिँ छोराछोरीहरूमा सम्पत्तिको रूपमा अथवा त्यो मुख्य कुराको रूपमा ट्रान्सफर गरिएन, जसको कारणले गर्दाखेरि धनी त भए, सम्पन्न त भए, तर आत्मिक रूपमा भ्रष्ट भएर नयाँ पुस्ता गए। अनि त्यही अवस्थामा हामी के देख्छौँ भने यी इजरायली जातिहरूले परमेश्वरको छुटकारा र आशिषको अनुभव गर्दछन्। अनि त्यसपछि केही समयपछि उनीहरू फेरि मूर्ति पूजामा लाग्दछन्। मूर्ति पूजामा लागेपछि परमेश्वर तिनीहरूलाई दण्ड दिनुहुन्छ। अनि दुःख र कष्ट भएपछि फेरि उनीहरू चाहिँ पश्चाताप गर्छन्, परमेश्वरको पुकारा गर्छन्। अनि परमेश्वरले फेरि न्यायकर्ता खडा गर्नुहुन्छ, उनीहरूलाई छुटकारा दिनुहुन्छ। जब स्वतन्त्र हुन्छन् अनि फेरि त्यही बाटोमा लागिहाल्छन्। तपाईँ र मेरो जीवनलाई एकचोटि हेऱ्यो भने न्यायकर्ताको समयभन्दा हामी फरक छौँ जस्तो लाग्दैन मलाई है। हाम्रो अहिलेको अवस्था, हामी जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, सबै कुराहरूबाट हामी स्वतन्त्र हुन्छौँ, अनि त्यसपछि एकछिन रमाउँछौँ, अनि परमेश्वरलाई हामी हालेलुया आमेन प्रभुलाई महिमा भनेर हामी उफ्रिन्छौँ, गराउँछौँ। अनि त्यसपछि केही समय यस्तो आउँछ जब शान्त हुन्छ सबै कुराहरू, अनि रिल्याक्स भएपछि अनि त्यसपछि बिस्तारै भित्र हाम्रो पाइलाहरू चाहिँ परमेश्वरबाट टाढा टाढा मूर्ति पूजा अथवा भनौँ परमेश्वरलाई महिमा नहुने कुरातिर हाम्रो जीवन बिस्तारै त्यो जाँदै गर्छ। अनि फेरि कुन समयमा पुगेपछि एउटा यस्तो ट्र्यापमा हामी पर्दछौँ। अनि त्यसपछि हैन, अनि यस्तो अप्ठ्यारो अवस्था, पास्टरलाई पनि कसरी फोन गरौँ, मण्डली पनि कसरी यो कुरा भनौँ, नजाउँ भने पनि कसरी नजाउँ हैन। त्यस्तो हामी फेरि त्यस्तो ट्र्यापमा हामी परिसकेको हुन्छौँ हैन, पुगिसक्छौँ त्यहाँ। अनि त्यसपछि फेरि प्रार्थना गरियो, अनि त्यसपछि फेरि प्रभुको पुकारा गरेपछि प्रभुले अचम्म तरिकाबाट हामीलाई छुटकारा दिनुहुन्छ। अनि फेरि त्यसपछि हाम्रो जीवनशैली चाहिँ त्यही चक्रमा है। यो न्यायकर्ताको पुस्तकमा हामी हेर्ने पनि सबै यिनीहरूको चाहिँ जीवनशैली एकपछि अर्को गर्दै त्यही चक्र निरन्तर चलेको हामी देख्दछौँ। अनि हाम्रो जीवन अहिले आजभोलिको विश्वासीहरूको जीवन पनि त्यही चक्रमा चलिरहेको म देख्दछु। तपाईँ र मेरो जीवन, हाम्रो जीवन पनि हामी यही चक्रमा दौडिरहेका हुन्छौँ। प्रभुको छुटकारा पाउने बित्तिकै, प्रभुले हाम्रो जीवनमा छुटकारा गर्ने बित्तिकै हामी भाँडिहाल्छौँ है, भाँडिहाल्छौँ, केही न केहीले हामीलाई डराइहाल्छ। अनि यो चाहिँ के भनेदेखि तपाईँ र म
खराब छौँ भन्ने कुरा होइन कि हाम्रो कमजोरी हो। दिस इज द विकनेस अफ ह्युम्यानिटी। हामी मानिसहरूको कमजोरी नै त्यही हो कि जब हामी सबै कुराहरूबाट स्वतन्त्र हुन्छौँ हामी भाडिहाल्छौँ। जब सबै कुरा सहज हुन्छ हामी भाडिहाल्छौँ। हामी विश्वासमा बलियो हुनु भने हाम्रो जीवनमा केही न केही एउटा अड्काउने एउटा अङ्कुशे चाहिँ हाम्रो जीवनमा समस्या केही न केही सानोदेखि ठुलो भइराख्नु चाहिँ वास्तवमा आशिषको कुरा। मन पर्दैन यो कुरा, राम्रो चाहिँ त्यति सुन्न मन चाहिँ राम्रो चाहिँ हुन्न होइन, मिठो कुरा लाग्दैन नि त। तर साँच्चै हामी प्रभुमा स्थिर रहेर प्रभुमा हामी विश्वासको एउटा योद्धा भएर जिउनको लागि, प्रभुमा घुँडामा जिउनको लागि हामीलाई केही न केही समस्या भएर भने हामी आउँदैनौँ प्रभु, यो समस्या हामी पाउँदैछौँ। तर यो चाहिँ एउटा पृष्ठभूमि, न्यायकर्ताको पुस्तकको पृष्ठभूमि भने 16 अध्यायमा आउँदाखेरि सिम्सनको दुःखद मृत्युको घटना हुन्छ। अनि त्यसपछि न्यायकर्ताहरूको सबै उनीहरूको कार्य अनि अन्तिम न्यायकर्ता यो सिम्सनसम्म आएपछि सकिन्छ है, सकिन्छ। अनि सिम्सनको दुःखदायी, सिम्सन जस्तो मान्छे परमेश्वरले कस्तो शक्तिशाली रूपमा उसलाई अभिषेक गर्नुभएको छ। ऊ जन्मनुभन्दा अगाडि ऊ कसरी जन्मिन्छ, ऊ कसरी जिउनु पर्ने सबै कुराहरू सिम्सनको बारेमा बाबुआमालाई बताइएको हुन्छ। तर छोरोले टेर्दैन, बलवान हुन्छ होइन। अनि एउटा गधाको बङ्गारो, आलो बङ्गारो लिएर 1000जना मान्छेलाई मार्ने त्यो त्यस्तो खालको चाहिँ उसलाई बाँध्यो भने पनि, साङ्लाले बाँध्यो भने साङ्ला चाहिँ सुकेको त्यो सनपाटको डोरी जस्तो गरेर चाहिँ चुडाल दिने, त्यस्तो पावरफुल परमेश्वरबाट आएको अभिषेक भएको मानिस। तर परमेश्वर चाहिँ त्यो शक्ति, उसको शरीरमा भएको त्यो बल र शक्ति चाहिँ परमेश्वरको महिमाको निम्ति, परमेश्वरको मानिसहरूलाई छुटकारा दिनको लागि परमेश्वर चलाउन चाहनुहुन्थ्यो। तर उसको स्वरूप भयो होइन, रूपमा पनि साह्रै ज्यान परेको, साह्रै अनुहार परेको मान्छे सिम्सन। तर उसले आफ्नो शरीर र त्यो बल अनि त्यो रूपलाई चाहिँ उसले व्यभिचारमा अनि परमेश्वरको महिमा नहुने आफ्नो शरीरको अभिलाषा पुरा गर्नलाई सिम्सनले प्रयोग गर्छ। अनि अन्तिममा ऊ साह्रै दुःखदायी मृत्युमा सिम्सनको अन्त्य हुन्छ। अनि त्यो चाहिँ के हो भने 16 अध्यायको अन्त्य हो। अनि त्यहाँ चाहिँ न्यायकर्ताहरू सबै प्राय न्यायकर्ताहरूको कुरा त्यहाँ सकिन्छ। 17 अध्यायमा एउटा अर्कै च्याप्टर हामी पाउँदछौँ होइन। 17 अध्यायमा आउँदाखेरि मिका भन्ने एकजना व्यक्तिको बारेमा उल्लेख गरिएको छ। त्यो मिकाको बारेमा हामी केही कुराहरू यहाँ हेऱ्यौँ भनेदेखि यो मिकाले चाहिँ हेर्नुहोस् है, मिकाले चाहिँ अहिलेको मण्डलीको विश्वासीहरूलाई सङ्केत गर्छ है। मिकाले चाहिँ अहिलेको विश्वासीहरूलाई सङ्केत गर्छ। अनि यो मिका र मिकाको आमाको बारेमा केही महत्त्वपूर्ण कुराहरू हामी यहाँ पोइन्ट गर्नेछौँ। विशेष गरी अब मिकाको परिचय चाहिँ 1 अध्यायमा एउटा वाक्य भनिएको छ। एफ्राइमका पहाडी देशमा मिका नाउँ भएका एकजना मानिस थिए, त्यसको अगाडि पछाडि पुस्तौली अरू कुराहरू केही पनि छैन, उनको परिचय त्यहीँ सकिन्छ। त्यसपछि एउटा घटना हामी के देख्छौँ भनेदेखि मिकाले आमाको पैसा चोरेको हुन्छ होइन। मिकाले आमाको पैसा चोरेको हुन्छ। मिका भन्दा मिकाको आमा साह्रै खतरा थिइन् जस्तो लाग्यो है। अब के भनेर सरापिन थाहा छैन होइन, तर सराप्नमा मायुर यो मिकाको आमा हुनुपर्छ है। यस्तो साह्रै खतरनाक सरापिनले दिन जस्तो लाग्छ यहाँ हेर्दाखेरि कि उसले मिकाले आमाले सरापेको सुन्छ होइन। सुनेपछि ऊ त्यो श्रापको डरले गर्दा ऊ काबु भएर आमासँग उसले त्यो स्वीकार गर्छ, पैसा चोर्ने मोह हो। तर जुन तपाईँले शराब दिनुभएको त्यो शराब मैले सुन्ने गरी दिएको शराब सायद यसले खप्न नसक्ने गरी असह्य हुने खालको शराब आमाले दिएकी हुनुपर्छ। अनि उसले चाहिँ परमेश्वरको भयले होइन, यो मानिस मिका चाहिँ परमेश्वरको भयले गर्दा इमान्दार भएको होइन, तर श्रापबाट बच्नको लागि यसले आमालाई पैसा फिर्ता गरिदिन्छ है। आज धेरै हाम्रो जीवनमा हामीहरू परमेश्वरको सामने हामी कायल हुनुको अगाडि चाहिँ श्राप आउँछ कि भनेर डरले हामी परमेश्वरको अगाडि कायल हुन चाहन्छौँ। तर परमेश्वरको आदर गर्ने हिसाबले हामी एकदमै बिरलै कम मात्रै हामी प्रभुमा इमान्दार भएर आउँदछौँ है। तर वास्तवमा हामी चाहिँ श्रापको डरले होइन, तर परमेश्वरको आदर गर्ने हृदय लिएर हामी प्रभुमा इमान्दार भएर आउनुपर्छ। आमेन। वास्तवमा परमेश्वरले हामीलाई सुन्छ है, परमेश्वरले हामीलाई श्राप दिनुहुन्न। पुरानो करारमा चाहिँ परमेश्वरको आज्ञा पालन नगर्नेहरूलाई श्राप आउँथ्यो। नयाँ करारमा अहिले हामी परमेश्वरको आज्ञा पालन नगरिकन जियौँ भने पनि हाम्रो जीवनमा श्राप आउँदैन। परमेश्वर येशू क्रिस्टले हामीहरूको विश्वासीहरूको सबै श्राप चाहिँ क्रुसमा उठाइसक्नु भएको छ।
परमेश्वरले विश्वासीलाई कहिले पनि श्राप दिनुहुन्न। यो भ्रमबाट हामीले छुटकारा हुनुपर्छ है। त्यसको मतलब अब श्राप छैन भने चाहिँ हामीले जे गर्दा पनि हुन्छ भन्ने कुरा होइन। श्राप छैन, परमेश्वरले विश्वासीहरूलाई हामीहरूको सबै श्राप उठाइसक्नुभयो, श्राप छैन। तर समस्या के भनेदेखि परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिष चाहिँ आउँदैन। हामी आशिषबाट वञ्चित हुन्छौँ तर श्राप चाहिँ हाम्रो जीवनमा आउँदैन। ढुक्क हुनुहोस् है, ढुक्क हुनुहोस्। परमेश्वरले अहिले हाम्रो जीवनमा कुनै पनि किसिमको श्राप ल्याउनुहुन्न। श्राप चाहिँ येशू ख्रीष्टले हामीहरूको सबै श्राप क्रुसमा बोकिसक्नु भएको छ। तर आज्ञा पालनको जीवन नजिउने विश्वासीको जीवनमा परमेश्वरको आशिष चाहिँ आउँदैन। अनि आशिषबाट वञ्चित हुनु दुःखको कुरा हो। आज्ञा पालन गर्नेहरूलाई परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभएको छ, आशिष प्रशस्तै दिनुहुन्छ। तर आज्ञा पालन नगर्नेहरूलाई उहाँले आशिषबाट वञ्चित गर्नुहुन्छ। त्यति मात्रै फरक है। तर यो मानिस चाहिँ आमाको श्रापको डरले आमाको अगाडि काबु भएको हामी पाउँदछौँ। अनि साह्रै खतरनाक श्राप जस्तो है। हामी विचार गऱ्यौँ त्यो छोरो त्यो त्यत्तिकै काबु हुने खालको मान्छे मिका जस्तो हामी देख्दैनौँ। तर अब यो श्राप मलाई लाग्यो भने त्यो त डेन्जर छ। अनि अर्को कुरा हामी यहाँ के देख्छौँ भने मिकाको आमाको विषय पनि मानिसले हामीले बोल्ने कुराहरूमा श्रापका कुराहरू अथवा विशेष गरी खराबी मानिसको जीवनमा आशिष नल्याउने कुराहरू हाम्रो मुखले बोल्दै गर्दा, हामीले कसैको कुभलो गर्दै गर्दा त्यो बोलेको मान्छे हामीले नसोचेको होइन। हामीले चाहिँ हाम्रो कुभलो गर्ने मान्छे धेरै टाढाको नभएर कहिलेकाहीँ हामीले श्राप शत्रुलाई बोलेको श्राप चाहिँ हाम्रो आशिष पाउनु पर्ने अथवा हाम्रो प्रिय व्यक्तिहरूको जीवनमा पनि पर्न सक्छ भने है। मिकाको आमाले चोरलाई दिएको श्राप वास्तवमा त्यो श्राप पुरा भएको त्यो छोराले होइन, छोराले श्राप पाउने थियो होइन। आफ्नै छोरो चाहिँ श्रापित हुने कुरा थियो। त्यसकारण हामी अनि त्यसपछि अलिक पछि त्यो मिकाले चाहिँ श्रापको डरले आमालाई पैसा फिर्ता गरिदिन्छु, मसँग म दिन्छु आमा तपाईँलाई भनेपछि तुरुन्तै परिवर्तन भएर उसले चाहिँ छोराप्रति आशिष बोलेको छ। मेरो छोरा मलाई परमप्रभुले आशिष दिउँ है। यो डेन्जर कुरा हो। आज बिहान हाम्रो भाइले भन्नु यो मुखलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। यो मुख कन्ट्रोल गरेन भनेदेखि खाने पनि यही मुखले हो। मुख कन्ट्रोल गरेन भनेदेखि ज्यान बिग्रिन्छ। अनि बोल्ने बेलामा खाने बेलामा मुख कन्ट्रोल गरेन ज्यान बिग्रिन्छ, बोल्ने बेलामा मुख कन्ट्रोल गरेन चरित्र बिग्रिन्छ। यो मुख खतरनाक कुरा हो होइन। अनि यो मुखको विषयमा विशेष गरी हामीले बोल्ने आशिष र श्रापको विषयमा याकुब 3:10 यसरी भनेका छन्, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्, मेरा भाइ हो यसो नहुनु पर्ने है। मिकाको आमाको चरित्र हामी एकदमै खतरनाक देख्छौँ। आफ्नो अहितमा अथवा आफ्नो विपक्षमा केही काम भयो भने श्राप दिइहाल्ने, खतरनाक त्यही पनि। अनि आफ्नो पक्षमा केही भलो हुने बित्तिकै फेरि आशिष बोलिहाल्ने। यो तुरुन्तै एउटै मुखबाट श्राप र आशिष वार्ताखाता गर्ने कुरा चाहिँ हैन आउने जाने यो चाहिँ एकदमै नराम्रो कुरा हो हैन। कहिलेकाहीँ हामीले बोलेको श्राप कुभलो कुरा चाहिँ टाढा नगएर मेरै घरानामा मेरै परिवारमा पनि आउन सक्छ भन्ने कुराको सजगता एउटा होसियारी कुरा मिकाको आमाबाट हामीले सिक्नुपर्छ। आमेन। अनि अर्को कुरा प्रियहरू तपाईलाई अघि मैले भने नयाँ करारमा परमेश्वरले हामीलाई श्राप दिनुहुन्न। अनि अर्को कुरा परमेश्वरले हामीलाई के कुरा भन्नुहुन्छ, तिमीहरूले जे हामीले बोलेको कुरामा परमेश्वरले सहमति जनाउनु भयो त्यो हाम्रो बोलीमा शक्ति हुन्छ, पावरफुल। हामीले जब परमेश्वरको नाममा के कुराहरू बोल्दछौँ हाम्रो बोलीमा शक्ति हुन्छ, किन परमेश्वरको अभिषेक त्यहाँबाट निस्किन्छ। हामीले जे बोले पनि हाम्रो बोलीमा शक्ति हुन्छ भन्दैमा परमेश्वरले हामीलाई सबै मानिसहरूको जीवनमा आशिष बोल्ने अधिकार दिनुभएको छ है। येशू ख्रीष्टमा हामीले कुनै मानिसको जीवनमा आशिष बोल्ने अधिकार दिनुभएको छ। तपाईँ र मैले कसैको जीवनमा आशिषका कुराहरू साँचो हृदयले एउटा विश्वासको साथ प्रार्थना सहित कसैको जीवनमा हामी आशिष बोल्दछौँ भने परमेश्वरले त्यो मानिसको जीवनमा निश्चित आशिष गर्नुहुन्छ। आमेन। तर तपाईँ र मलाई परमेश्वरले बोलीमा शक्ति छ भन्दैमा हामीलाई परमेश्वरले श्राप दिने अधिकार दिनुभएको छ। हामीले कुनै पनि मानिसको विरुद्धमा श्राप बोल्न मिल्दैन।
शक्ति बोलीमा शक्ति छ भन्दैमा हामीले श्राप बोल्नु हुँदैन, किनभने परमेश्वरले हामीलाई श्राप दिने चाहिँ अधिकार दिनुभएकै छैन। तर आशिषको निम्ति जहिले पनि हाम्रो मुख खुला छ। सबैको निम्ति हामी आशिष बोलिदिन सक्छौँ। अविश्वासीहरूको जीवनमा पनि हामी आशिष बोलिदिन सक्छौँ। हाम्रो बोलीबाट परमेश्वरले त्यो बोलीलाई अभिषेक गर्नुभयो र त्यसलाई सहमति जनाउनु भयो भने हाम्रो मुखबाट निस्केको बोलीले मानिसको जीवनमा आशिष आउँछ। त्यसैले आशिष चाहिँ हामी बोलौँ एकअर्काको लागि, सकेसम्म बोलौँ, सकेसम्म एकअर्काको निम्ति हामी आशिषको कुराहरू बोलौँ भने परमेश्वरले त्यो मानिसको जीवनमा आशिष गर्नुहुन्छ। मैले कसैको जीवनमा आशिष बोल्छु भनेदेखि त्यो मानिसले मेरो निम्ति श्राप बोल्न सक्दैन, श्राप बोल्न सक्दैन। आँटै आउँदैन। कोरियामा एउटा उखान छ, उन्दन अर्कुले चिम बेसी चिम उत्थन्दा है, हँसिलो अनुहारमा थुक्न कसैलाई पनि आँटा आउँदैन हैन। जति रिस, यस्तो रिसले चुर भएको बेलामा पनि त्यसलाई केही मर्दिन्छु यसलाई भएर गयो भने नि उसको मुस्कानले भरिएको अनुहार छ भनेदेखि उसको हातको बल सबै धराक्रुकै हुन्छ, केही गर्न सक्दैन। माया गर्छु भएर गएको बेलामा पनि, मिठा कुरा गर्छु भएर गएको बेलामा पनि ठसक्क परेर पुरै घोप्टोमुन्टो लाएर बसेको मान्छेले मिठो कुरा गर्न भित्रबाट ननिस्किन सक्छ। राम्रै कुरा गर्छु भनेर आउँदा पनि नआउन सक्छ हैन। त्यसकारण हँसिलो अनुहारमा थुक्न आँट आउँदैन भने जस्तो गरी कसैले आशिष बोल्ने मानिसको निम्ति श्राप बोल्न कसैले पनि आँट गर्न सक्दैन, जतिकै खराब मान्छे भए पनि सक्दैन। हामी यो मिकाको आमाको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ हामी मानिसको जीवनमा श्राप बोल्ने मानिस नबनौँ, तर हामी आशिष बोल्ने मानिस बनौँ। आमेन। अर्को कुरा हामी यहाँ के पाउँदछौँ भनेदेखि मिकाको आमाको परमप्रभुमा गरिएको भाकल अथवा प्रतिज्ञा है हामीले हेर्नुपर्ने कुरा। मिकाको आमा चाहिँ हेऱ्यो भनेदेखि परमेश्वरमा कति अवस्थामा एकदमै समर्पित र भक्तिको हृदय भए जस्तो हामी देख्दछौँ, तर चरित्र परिवर्तन नभएकी नारी हैन। मैले अघि पनि भने यो मिका र मिकाको आमा चाहिँ एउटा विश्वासी मण्डलीको विश्वासीलाई यिनीहरूले सङ्केत गर्दछन् है। अनि पछि आउँछन् लेवी चाहिँ अगुवालाई सङ्केत गर्छन् यिनले हैन। अनि हामी के देख्छौँ, उनले चाहिँ परमेश्वरमा एउटा समर्पणको भाकल गरेकी छिन् है। भाकल 3 पदमा हामी हेऱ्यौँ भने तिनले ती 1100 चाँदीका सिक्का आफ्नो आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनलाई परम प्रभुमा समर्पण गर्छु हैन। उनले के भनेछन् देखि समर्पण चाहिँ परम प्रभु हैन, परम प्रभुमा समर्पण गर्ने दिने कुरा गरेकी छिन्। यो पैसा छोराले त्यो फिर्ता दिएको एउटा धन्यवादी हृदयले हैन, उहाँ हराएको पैसा, चोरी भएको पैसा मैले फिर्ता पाएँ, धन्यवादी हृदयले परमेश्वरमा केही अर्पण गर्ने उनले प्रतिज्ञा गरेकी छिन्। तर त्यो अर्पण गर्ने कुराको लक्ष्य के छ भनेदेखि मेरो छोराको भलाइको निम्ति हैन, मेरो छोराको भलाइको निम्ति, ताकि मैले परमप्रभुमा अर्पण गरेपछि मेरो छोराको हित हुन्छ। अनि परमेश्वरमा अर्पण गर्न लागेको बहुमूल्य कुरा छ। 200 चाँदीको सिक्का भनेको छ, यो एकदमै धेरै ठुलो पैसा हो है, धेरै ठुलो धनराशि हो। 200 चाँदीको सिक्काले उनी परमेश्वरमा केही अर्पण गर्ने कुरा गर्दैछन्, परमेश्वरको नाममा उहाँलाई, तर परमेश्वरलाई सबैभन्दा घिन लाग्ने कुरा एउटा डिलेमा हो नि हैन। परमेश्वरमा अर्पण गर्न लागेको कुरा, जुन कुरा चाहिँ परमेश्वरले सबैभन्दा घृणा गर्नुहुन्छ, मूर्ति बनाएर हैन, मूर्ति बनाएर मूर्ति चाहिँ परम प्रभुमा अर्पण गर्ने ताकि मेरो छोरालाई आशिष आओस्, आशिष आओस्। अनि तल हामी 4 पदमा त्यही कुरा पाउँछौँ, उनले चाहिँ त्यो प्रतिज्ञा गरिन् र प्रतिज्ञा पुरा पनि गरिन् हैन, प्रतिज्ञा पुरा पनि गरिन्। यसरी तिनले ती चाँदी आफ्नो आमालाई फर्काइदिए अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मिकाको घरमा राखिए। 200 चाँदीका सिक्का
लगेर चाहिँ उनले मूर्ति बनाउन लगाएर अनि मिकाको घरमा राखे। तल हेऱ्यो भने उनको चाहिँ देउता थान थियो एउटा, त्यो परमेश्वरमा अर्पण गर्ने मूर्ति राख्ने ठाउँ है, परमेश्वरमा समर्पण गर्ने मूर्ति राख्ने ठाउँ घरमा। छोराको भलाइको निम्ति मेरो परमेश्वरमा गरिएको भाकल वा प्रतिज्ञा चाहिँ परमेश्वरले सबैभन्दा घिन मान्नुहुने कुरा यहाँ छ। मेरो भलाइको निम्ति, मेरो परिवारको भलाइको निम्ति, मेरो हितको निम्ति परमेश्वरमा ल्याइएका सबै कुराहरू चाहिँ परमेश्वरलाई आदर गरेको कारणले होइन, परमेश्वरलाई प्रेम गरेको कारणले होइन, तर त्यसले मेरो भलाइ गरोस् भनेर, त्यसले मेरो उन्नति ल्याओस् भनेर। अनि त्यो गर्दै गर्दाखेरि के ल्याउने? परमेश्वरलाई घिन लाग्ने कुराहरू मूर्ति बनाएर ल्याउने। यो एकदमै खतरनाक कुरा। आज मण्डलीमा विश्वासीको जीवनमा परमेश्वरको इच्छा र उहाँको महिमा खोजी र वास्ता छैन, तर मेरो र मेरो परिवारको भलाइ मात्रै चाहिएको छ। यो चाहिँ मिका र मिकाको आमा। अनि आज हाम्रो मण्डलीमा अधिकांश हाम्रो अवस्था हामी यो पाउँदछौँ। यो सबै हुनुको मुख्य कारण के हो भनेदेखि त्यसको कारण चाहिँ हामी 6 पदमा पाउँदछौँ है। 6 पदमा हामी पाउँदछौँ न्यायकर्ताको पुस्तकको चुरो चाहिँ यो है, यो 17 अध्यायको 6 पद। अनि तपाईँ अन्तिम विशेष गरी न्यायकर्ताको पुस्तकको अन्त्य पनि त्यही वाक्यबाट हुन्छ है। 21 अध्यायको 25 पदमा पनि ठ्याक्कै त्यही कुरा लेखेको छ, जुन 21 अध्यायको 25 पद चाहिँ न्यायकर्ताको पुस्तकको अन्त्य हो। यसको निचोड पनि हामी त्यही पाउँदछौँ। बीड त्यसैले मारेको छ। के भनेको 6 पदमा हेर्नुहोस् त, माफ गर्नु, म त 18 को पढिरहेको छु, त्यही भएर एकछिन अलमल्ल परे, माफ गर्नुहोस्। आउनुहोस् हामी हेरौँ 6 पदमा। त्यस बेला इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। आमेन भन्ने किन भन्ने? किन नभन्ने? आमेन किन नभन्ने? आफ्नो दृष्टिमा जे ठिक थियो गर्नु। ती मानिसहरूले गरेको कामलाई हामीले आमेन भन्ने होइन कि परमेश्वरको वचन चाहिँ उत्पत्तिदेखि प्रकाशसम्मको सबै पदहरूलाई हामीले आमेन भनेर स्वीकार गर्नुपर्छ। आमेन। यो डिलेमाको कुरा हो, यो डिलेमाको कुरा हो। हामी व्यवस्थाको पुस्तकमा हेर्यो भनेदेखि दुईटा डाँडामा बसेर चाहिँ एउटाले श्राप एउटाले आशिष बोल्ने कुरा चाहिँ आज्ञा गरेको थियो। श्राप बोल्दै गर्दा पनि श्रापको अन्त्यमा पनि आमेन भनेर चाहिँ भन्नुपर्ने थियो है। अनि यदि हामी चाहिँ परमेश्वरको वचन सबै परमेश्वरको आत्माको प्रेरणाबाट लेखिएको हो र यो 100% परमेश्वरको वचन हो भनेर चाहिँ यदि हामी विश्वास गर्छौँ भनेदेखि चाहे वचनमा लेखिएको कुरा चाहिँ हामीलाई मन पर्ने होस् अथवा नहोस्, तर चाहिँ परमेश्वरको वचन चाहिँ हामीले जहिले पनि आमेनै गर्नुपर्छ। तर त्यहाँ आएका जुन त्यहाँ भएका घटनाहरू छन्, त्यहाँ भएका कुराहरू चाहिँ परमेश्वरको विरुद्धमा छन् भने त्यो कुरा प्रति चाहिँ हाम्रो आमेन र समर्थन छैन, तर परमेश्वरको वचन चाहिँ जहिले पनि अन्तिममा हाम्रो आमेनै हुनुपर्छ। बुझ्नुभयो? किनभनेदेखि यो चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचन चाहिँ हरेक वचन हामीले आमेन भनेर त्यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। तर त्यहाँ भनेका कति कुरा जस्तो मिकाले गरेको यो कामहरू अथवा यहुदीहरूले इजरायलीहरूले गरेको यो कामहरू चाहिँ हामीले आमेन भनेर स्वीकार गर्ने खालको काम यहाँ होइन, तर वचन चाहिँ आमेनै हो है। बुझ्नुभयो? मेरो कुरा स्पष्ट हुनुभयो? वचन चाहिँ जहिले पनि आमेन हो, परमेश्वरको वचन चाहिँ जहिले पनि आमेन हो। किन यो जे हो त्यही भएको कुरा हो। यहाँ चाहिँ बनाइएको घटाइएको अथवा बनाएका कुराहरू मान्छेले बनाएका कुरा होइन। त्यसकारण परमेश्वरको वचन सत्य छ भन्ने कुरा चाहिँ आमेनद्वारा स्वीकार गरिन्छ। तर हामीले इन्कार गर्नुपर्ने कुराहरू चाहिँ हामी त्यो त्यहाँ भएका घटना र ती व्यवहार र ती कुराहरू चाहिँ हामी सहमत हुँदैनौँ, त्यो चाहिँ दोस्रो कुरा हो
है, त्यो प्रति सहमति नहुने चाहिँ हाम्रो दोस्रो कुरा हो। अनि मैले यो कुरा तपाईलाई किन भन्दै केही समय अगाडि चाहिँ परमेश्वरको वचनमा के अरे यस्तो कुराहरुमा आमेन नभन्नुस् भनेर चाहिँ प्रख्यात मान्छेहरूले चाहिँ यस्तो कुरामा आमेन नलेख्नुस् भनेर गाली गरेको अवस्था मैले कहाँ एकचोटि ठ्याक्क देखेको थिएँ। त्यसकारणले गर्दाखेरि म त्यसको विरुद्धमा यो कुरा भन्दैछु। परमेश्वरको वचनलाई चाहिँ हामीले कहिले पनि आमेन नभन् भन्न मिल्दैन। परमेश्वरको वचन जहिले पनि आमेनै हो र त्यहाँ भएका क्रियाकलापहरू चाहिँ यदि परमेश्वरको विरुद्धमा छन् भने ती क्रियाकलाप चाहिँ हामी त्यसमा सहमति छैनौँ। त्यसबाट चाहिँ हामीले चेतावनी चाहिँ पाउनुपर्छ। यो आउट अफ टपिकको कुरा हो, तर पनि मैले अलिकति जोडिहालेँ, माफ गर्नु। तर यहाँ हामी के देख्दछौँ भनेदेखि समस्या चाहिँ यो अहिले हाम्रो मण्डलीहरूमा पनि प्रजातन्त्र छ। वास्तवमा राजा नभएको अवस्था भनेको डेमोक्रेटिक सिस्टम होइन, डेमोक्रेटिक सिस्टम, प्रजातान्त्रिक प्रणाली। प्रजातान्त्रिक प्रणाली चाहिँ मनपरितन्त्र पनि भन्छ होइन, प्रजातन्त्र, मनपरितन्त्र, स्वतन्त्र, जसलाई जे मन लाग्यो त्यो गर्दा हुन्छ। मलाई ठिक लागेको कुरो म गर्छु, तिमीलाई के भयो, मलाई यो ठिक लाग्छ मैले गर्छु, द्याट्स अल, सक्यो। मलाई यस्तो ठिक लाग्यो, मलाई यस्तो मन पर्छ, त्यसकारण कसैले त्यसलाई केही भन्न विरोध गर्न पाउँदैन। यो चाहिँ प्रजातन्त्र हो। अनि इजरायलीहरूको समयमा जब मुख्य नेतृत्व वर्ग सकिएपछि त्यहाँ चाहिँ प्रजातन्त्र आयो। अनि प्रजातन्त्रमा उनीहरू जसले जे गर्दा पनि कसैले केही भन्न नभने एउटा जुन नेतृत्व, केन्द्रीय नेतृत्व नभएको कारणले गर्दाखेरि त्यो अवस्था आयो। अहिले मण्डलीहरूमा एउटा केन्द्रीय नेतृत्व हाम्रो छैन। अब हाम्रो केन्द्रीय हाम्रो चाहिँ एउटा आधारभूत हाम्रो नेतृत्व भनेको चाहिँ परमेश्वरको वचन बाइबल हो। अनि बाइबललाई पनि मान्छेलाई मन लागे अनुसार व्याख्या गरेर लिने भएको कारणले गर्दाखेरि बाइबल पनि हाम्रो आधिकारिक मान्यता कति अवस्थामा हुन पाएको छैन अहिले। त्यसकारण मण्डलीहरूमा, विश्वासीहरूमा, अगुवाहरूमा अब अहिले भर्खर पनि एकजना अगुवाले भन्छ परमेश्वरको वचनलाई जहाँ पाए त्यहाँ आमेन नभन्नु भनेर, एकजनाले भन्छ परमेश्वरको वचन सबै आमेन भन्नुपर्छ। यो पनि के हो, एउटा मलाई मन लागे अनुसारको कुरा हो। यो पनि मन लागे अनुसारको कुरा हो, किनभने हाम्रो चाहिँ आधिकारिक त्यसलाई चाहिँ किटान गरे यो हो कि होइन भनेर भन्ने हाम्रो आधिकारिक नेतृत्व अहिले हामीसँग छैन। मण्डलीहरूलाई आधिकारिकमा नेतृत्व गर्ने एउटा मुख्य नेतृत्व हामीसँग छैन। परमेश्वरलाई मानिसहरूले नदेख्ने भएको कारणले अदृश्य परमेश्वरको नेतृत्व मानिसले प्रत्यक्ष रूपमा स्वीकार गर्दैन। व्यवहारिक रूपमा मुखले गरे पनि व्यवहारिक रूपमा आज धेरै मण्डलीहरूमा त्यो कुरा स्वीकार भएको छैन, जसको कारणले गर्दाखेरि यो समस्या हामी देख्दछौँ। प्रियहरू, जब राजा हेर अनि आफ्नो राजा आफै राजा, आफ्नो मालिक आफै, आफूलाई जे ठिक लाग्छ, आफूलाई जे माने ठिक लाग्यो त्यही मान्ने, जे ठिक लाग्यो त्यही गर्ने, कसैले केही भन्नु हुँदैन। विश्वास पनि मलाई मन लागे अनुसारको विश्वास गर्ने, जीवन पनि मलाई मन लागे अनुसारको जीवन जिउने, अनि आत्मिकी परिभाषा पनि आफ्नो मन लागे अनुसारको गरिदिने, जसले गर्दाखेरि यो समस्या आज हाम्रो मण्डलीहरूमा हामी देख्दछौँ। अगुवाहरूलाई, पास्टरहरूलाई मण्डली एउटा परमेश्वरको वचनको एकतामा, एउटै एकरूपतामा ल्याउने हामीसँग त्यो एउटा आधिकारिक नेतृत्व हामीसँग छैन, जसको कारणले गर्दाखेरि एउटा अगुवाले एउटा कुरा भन्छ, अर्को अगुवाले अर्को कुरा भन्छ, अनि मारमा पर्ने, अलमल्ल पर्ने विश्वासीहरू। अनि विश्वासीहरूको पनि के छ भने उसलाई मन लागे अनुसार, मलाई यो चाहिँ ठिक लाग्यो भन्यो अनि त्यसको पछि लाग्यो हैन, अनि त्यस्तैतिर गयो। अगुवालाई पनि जे मन लाग्यो त्यही भएको छ, विश्वासीलाई पनि जे मन लाग्यो त्यही गर्ने अवस्थामा हामी छौँ। अब अन्तिममा तल हामी अलिकति महत्त्वपूर्ण कुरा 7 देखि 13 पदसम्मको खण्डलाई हामी हेर्नेछौँ। त्यहाँ म सबै वचन पढ्दिनँ, अघि हामीले पढिसकेको कारणले गर्दा। तर एउटा घटना यहाँ के भएको छ भनेदेखि एउटा लेवीको बारेमा हामी यहाँ पाउँछौँ। एकजना लेवी छ जो खाना र बस्नेको ठाउँ खोजेर हिँडेको छ हैन।
खाने बस्ने ठाउँ खोजेर हिँडेको छ। वास्तवमा उसको आफ्नो स्थान र आफ्नो जिम्मेवारी छोडेर सुविधाजनक जीवन जिउनलाई हिँडेको मान्छे हो है। यो बेथलेमबाट हिँडेको। बेथलेम चाहिँ रोटीको घर हो नि हैन। परमेश्वरको रोटीले भरिएको रोटीको घर चाहिँ बेथलेम हो। बेथ भनेको घर, लेम भनेको रोटी हो हैन। परमेश्वरले रोटी प्रशस्त दिनुहुने ठाउँ, अनि त्यहाँ चाहिँ परमेश्वरका मानिसहरूले प्रशस्त खाना लाउन पाउने ठाउँ चाहिँ बेथलेम हो। तर यो मान्छे बेथलेममा परमेश्वरको मन्दिरमा परमेश्वरको मानिसहरूको बिचमा रहेर सेवा गर्नुपर्ने व्यक्ति हो। तर अलिकति लग्जरियस लाइफ कता पाइन्छ भनेर खोज्दै खोज्दै भौतारी हिँडेको मान्छे हो हैन। आफ्नो जिम्मेवारी छोडेर, आफ्नो ठाउँ छोडेर, आफ्नो स्थान छोडेर अलिकति खाना र लाउन को निम्ति पनि फिक्री गर्दै अर्को सुविधा युक्त ठाउँ खोज्दै हिँडेको यो लेवी हो है। अघि पनि मैले भने लेवीले चाहिँ अगुवाहरूलाई, पास्टर, विशेष गरी अहिलेको समयमा पास्टरहरूलाई यसले सङ्केत गर्दछ। जब मिकाको घरमा आइपुग्छ अनि मिकाको घरमा उसले के कुरा थाहा पाएछ, मिकाको घरमा बस्नु भनेको मूर्ति पूजा सुरु गर्नु भन्ने हुन्छ, थाहा भइसक्यो हैन। मिकाको घरमा बस्नु भनेको मूर्ति पूजामा सहमति जनाउनु, मूर्ति पूजामा सहभागी हुनु भन्ने कुरो उसलाई थाहा छ। तर यो मानिस मिकाको घरमा बस्नलाई राजी हुन्छ। अब यहाँ हामी विश्वासी र अगुवालाई दुईटा चरित्र, हामी विश्वासी धन सम्पत्ति टन्नै भएको हैन, मलाई मन लागे अनुसारको परमेश्वरलाई आराधना गर्ने विश्वासी। अगुवा आफ्नो ठाउँ छोडेर सुविधाजनक ठाउँ कहाँ पाइन्छ भन्दै सुविधा खोज्दै हिँडेको। अनि कसैले खाना बस्न र अनि उसले 1 वर्षको कति दिन्छु भन्यो, सायद त्यति बेलाको रेटमा राम्रै तलब पाए जस्तो छ है। राम्रै तलब पाए जस्तो छ हैन। 10 चाँदीको सिक्का हेर्नुहोस् त, उसले बनाएको मूर्ति 200 चाँदीको सिक्का त ऊ मूर्ति बनाएर परमेश्वर अर्पण गर्ने मान्छे हो। उसले 1 वर्षको 10 सिक्का दिन्छु भनेको छ भनेपछि धेरै ठुलो परमेश्वरमा ठुलो भेटी अर्पण गरेको मान्छे हो है। 1 वर्षको तलब 10 सिक्का दिन्छु भनेको छ मिकाले लेवीलाई हैन। भनेपछि यो धेरै धनी मान्छे हो। अनि उसले आफूले इच्छा लागे अनुसार परमेश्वरको आराधना गर्नलाई अनि अझ बढी आशिषको लागि उसले चाहिँ लेवीलाई राख्न चाहन्छ। लेवी पनि मख पर्छ, 10 सिक्का दिन्छ, खाना बस्न दिन्छु हैन, खाना लाउन बस्न सबै दिने, 10 सिक्का त एक्स्ट्रा, चोखो बस्ने तलब हो, चोखो बस्ने तलब। अनि त्यो भएपछि यो चाहिँ त्यहाँ सहमत हुन्छ। मैले यो कुरा कहाँ लगेर जोड्दैछु भने प्रियहरू, आज हाम्रो मण्डलीहरूको समस्या के भएको छ भने धेरै अगुवाहरू मैले पनि भेटेको छु, धेरैजना चाहिँ बेरोजगार भएर लौ न कतै यसो अल्झिने ठाउँ खोजिदिनु पर्यो भनेर चाहिँ मसँग पनि धेरै आउनुहुन्छ। मैले चाहिँ माफ गर्नु, मैले कतै अल्झाउने ठाउँ मैले पाएको छुइनँ। मैले चाहिँ आजभोलि मैले पास्टरहरूलाई अल्झाइदिन छोडेको छु। मैले पास्टरहरूलाई कतै अल्झाइदिने काम गर्न छोडिसकेँ, म गर्दिनँ हैन। र हामी धेरै यस्तो अवस्थामा आफ्नो भएको मण्डली पाएको जिम्मेवारी एकदमै त्यहाँ रहेर गर्नुपर्ने सेवकाईको जिम्मेवारीलाई छोडेर अनि सुविधायुक्त ठाउँहरू खोज्दै हिँड्ने अगुवाहरू। अनि त्यसपछि जहाँ अनि कोरियामा फेरि यस्तै मिका जस्तै धेरै ठाउँहरू छन्, मिकाको घर जस्तै हैन। अनि उनीहरूलाई पनि यस्तो एउटा पास्टर राखेर एक सेवकाई यस्तो छ भनेपछि अब यहाँबाट आशिष आउँछ भन्ने किसिमको हैन। यो किसिमको प्रवृत्तिले गर्दा आज हाम्रो मण्डलीहरू भ्रष्ट भए। आज विश्वासीहरू पनि पैसा भयो भनेदेखि, हामीसँग पैसा छ भनेदेखि हामीले जे मन लागेको गरे पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भनेर परमेश्वरलाई मन नपर्ने तवरबाट आराधना गर्ने शैली अनि त्यो जीवन विश्वासीहरूले रोज्दछ। अनि अगुवाहरू पनि अलिकति भने जस्तो सुविधा पायो भने जस्तो सुकै कुरामा कम्प्रोमाइज गरेर मूर्ति पूजा गर्ने ठाउँ, परमेश्वरको महिमा नहुने ठाउँमा पनि राजी खुसी भएर आफ्नो भएको बेथलेहेम छोडेर चाहिँ मिकाको मूर्ति पूजा गर्नलाई, पुजारी भएर बस्नलाई आज लेवीहरू राजी हुन्छ। अनि मैले आज वचनको शीर्षक के भनेको थिएँ यहाँहरूलाई, विश्वासी र अगुवाको आत्मिकी अवस्थाको सम्बन्ध। यदि अगुवा आत्मिकी रूपमा ठिक छ भने विश्वासीहरू ठिक छैनन् भने पनि उनीहरूलाई उसले चेतावनी दिँदै त्यो कुराहरूबाट सही कुरामा डोर्याउँछ है, डोर्याउँछ।
यदि मिका के अरे त्यो लेवी मिकाको घरमा आउँदाखेरि यदि ऊ आत्मिक रूपमा ठिक थियो र परमेश्वरको साँचो आराधना गर्ने हृदय उसमा थियो भने मिकाको घरमा बसेर पनि उसले उसलाई चाहिँ मूर्ति पूजा गर्न छोडेर हामीले यस्तो किसिमबाट परमेश्वरको आराधना गर्ने होइन भनेर चाहिँ उसलाई मिकाको परिवारलाई साँचो आराधनामा डोर्याउनु उसले पर्छ। तर त्यो काम मिकाले गरेन। अनि अर्को कुरा विश्वासीहरूलाई के छ भने हामीसँग पैसा छ, हामी सबै छ, एकजना पास्टर त हामी जहाँबाट जस्तो पनि ल्याएर राख्न सक्छौँ। अनि गाउँतिर हैन सेवकाई त्यति धेरै नभएको अगुवा भयो भने हाम्रो मण्डलीमा त जहाँको पास्टर पनि आउन मान्छन् हो, छ नि हामीसँग त जति हामी दिन सक्छौँ नि, हामी प्रस्ताव राखौँ। धेरै मण्डलीहरूले के गर्छन्, एउटा मण्डलीमा सेवकाई गरिराखेको अगुवालाई आउनुहोस् हाम्रोमा, हामी अलिक बढी दिन्छौँ। त्यो किसिमबाट बेथलेमबाट लेवीहरूलाई भड्काउने काम धेरै विश्वासीहरूले गरेको हामी पाउँछौँ। कारण के भने उनीहरूसँग धन छ। अनि लेवीहरू किन भाडिन्छन्, उनीहरूलाई पनि बेथलेम छोडेर लग्जरियस अलिकति सुविधायुक्त जीवन चाहियो, जसको कारणले गर्दा आज मण्डलीहरू धेरै अवस्थामा यसरी भाडिएको देख्दछ। प्रियहरू अलि तल हामी 18 अध्यायमा गयौँ भनेदेखि यो मिका के अरे यो लेवी यसले एउटा मिकाको घरमा बसेर त्यति मात्र होइन, पछि दान वंशीहरू एउटा आफ्नो बस्ने ठाउँ खोज्दै आउँछन् होइन। अनि त्यहाँ पसेपछि उसले उनीहरूको निम्ति बाटो त्यो परमेश्वरको अगुवाई खोजिदिनलाई प्रार्थना गर्छ अनि जाऊ भन्छ। तर त्यहाँ त्यति मात्रै छ, तर त्यहाँ बस्दै गर्दा उसले चाहिँ केही कुराहरू सिकाएको हुनुपर्छ। तिनीहरूलाई बाटो मात्रै देखाएन तर उनीहरूलाई यस्तो कुरा सिकाएको हुन्छ। त्यो यहाँ मिकाले चाहिँ म मिकाको घरमा भएको कारणले गर्दा अनि यो मूर्तिहरू यहाँ राखेर यहाँ सेवा गरेको कारणले गर्दा मिकाको घरमा धेरै आशिष भएको छ भन्ने कुरा सायद उसले त्यहाँ खुब तारिफ गरेको हुनुपर्छ तिनीहरूलाई। र उनीहरू त्यो ठाउँ हेरेर फर्केर आएर फेरि त्यो जग्गा कब्जा गर्न जाँदाखेरि मिकाको घरमा पसेर त्यो मूर्ति र त्यो एपोदहरू सबै चाहिँ लुट्नलाई निकाल्न जान्छन् भित्र। किनभने तिनीहरूले के बुझा हुन्छन् भने यो लेवीले तिनीहरूलाई पक्कै यो कुरा सिकाएको छ, मिकाको घरमा यो भएको कारणले, यो समर्पण गरेको कारणले गर्दा यहाँ आशिष भएको छ। अनि तिनीहरू पनि मिकाको जस्तै गरी परमेश्वरको सेवा गर्न चाहन्छ दान वंशीहरूले। अनि त्यसपछि उनीहरू भित्र जाँदाखेरि 18 अध्यायमा एकचोटि 18 अध्यायको तपाईँ 18 र 19 पदमा हेऱ्यो भने यसरी लेखेको छ, ती 5 जना मानिसहरू मिकाको घरमा पसेर प्रतिमा, मूर्ति, एपोद र अरू घर देवताहरूलाई लग्दा ती पुरोहितले के गर्दैछौ भने तिनीहरूलाई सोधे। 19 पद हेर्नुहोस्, तर तिनीहरूले तिनलाई भने चुप लाग, एक शब्द पनि नबोल, आएर हाम्रो पुरोहित बुबा हौ, एकजना मानिसको घरमा पुरोहित हुनु कि इजरायलमा एउटा कुल र वंशको पुरोहित हुनु असल हो। 20 पदमा हेर्नुहोस् त, यस कुराले ती पुरोहित खुसी भए, तिनले ती एपोद, खोपिएको प्रतिमा र अरू घर देवताहरूलाई लगे र त्यस दलमा सामेल भए। देख्नुभयो जब चाहिँ यो लेवी भ्रष्ट हुन्छ नि, जब लेवी भ्रष्ट हुन्छ नि उसले एउटा घर मात्रै भाँड्दैन, उसले सारा कुललाई एउटा दानको कुल सिंगै चाहिँ तल हामी हेऱ्यो भनेदेखि तल हामी के पढ्दै गयो भनेदेखि तिनीहरूले चाहिँ पछिसम्मै सिलोमा परमेश्वरको त्यो मन्दिर हुन्जेलसम्म तिनीहरूले चाहिँ मूर्ति पूजा निरन्तर गरे। यो एउटा लेवीले मूर्ति पूजा त्यो वास्तवमा उनीहरूले चाहिँ परमेश्वरको सेवा गरेका हुन्, लेवीलाई राखेर सेवा गर्न राखेका छन्। मण्डलीमा हामीले पास्टर राखेका छौँ, हाम्रो त फुल टाइम सेवा गर्ने पास्टर छ भन्दै गर्दाखेरि मूर्ति पूजामा आनन्द गर्ने अगुवा राखेर परमेश्वरबाट आशा गर्ने मण्डली अनि परमेश्वरको इच्छा अनुसार परमेश्वरको पवित्रतामा होइन, तर मेरो घरमा, मेरो परिवारमा, मेरो बालबच्चालाई अनि मेरो जीवनमा भलाइ हुन्छ भनेर मेरो तरिकाबाट, मेरो मनपरी तरिकाबाट शानको साथ मूर्ति ल्याएर परमेश्वरमा अर्पण गर्ने विश्वास। जब यो दुईजनाको कम्बिनेसन मिल्छ नि, चर्चमा रिभाइभल ठुलो आउँछ, ठुलो रिभाइभल आउँछ, र परमेश्वरको उपस्थिति र परमेश्वरको महिमा चाहिँ आउँदैन। मानिसको जागृति आउँछ, मानिस ओयो लागेर आउँछ। यो वास्तवमा यो मिकाको घरमा बसेको लेवी अहिलेको समयमा त्यो यदि पास्टर हुन्थ्यो भनेदेखि
ठुलो रिभाइभल ल्याउने पास्टरको रूपमा चाहिँ प्रख्यात हुन्थ्यो होला हैन। एउटा मिकाको घरबाट सेवाकाई सुरु गरेको सिंगै कुलकै चाहिँ हो अगुवा भयो हैन। एउटा सिंगै कुलले चाहिँ उसलाई रुचाएर लिएर गएको छ। ठुलो रिभाइभल ल्याउने व्यक्ति हो यो। तर प्रियहरू सबै रिभाइभलमा परमेश्वरको महिमा हुँदैन। हामीलाई चाहिएको चाहिँ आज रिभाइभल होइन, हामीलाई चाहिएको चाहिँ परमेश्वरको महिमाको खोजी गर्ने र परमेश्वरको पवित्रतामा साँच्चै हामी राजकीय पुजारीगिरी भएर पवित्र जाति भएर परमेश्वरको बोलावट अनुसार परमेश्वरले नाम दिनुभए अनुसारको जीवन जिउने मण्डली र अगुवा आज परमेश्वरलाई चाहिएको छ। अनि आज हामी यो कुराबाट त्यही चेतावनी म मण्डलीलाई दिन चाहन्छु। म यो कुरा कसैलाई दोष दिँदै छैन। तपाईँ र म सँगै एउटै धारमा म उभिएर कुरा गर्दैछु। यदि त्यो लेवीको जस्तो अवस्था मेरो भयो भने तपाईँ मसँगै बर्बाद हुनुहुन्छ। अनि यदि मिकाको जस्तो अवस्था तपाईँको भयो भने म तपाईँ सँगसँगै बर्बाद हुन सक्छु है। आज तपाईँ र ममा मिकाको घराना जस्तो हृदय तपाईँमा छ भनेदेखि आज पश्चाताप गरेर हामीले त्याग्नुपर्छ। यो लेवीको जस्तो हृदय ममा छ भने आज मैले पश्चाताप गरेर यो कुरा त्याग्नुपर्छ। किनभने हामीहरूको सम्बन्ध चाहिँ प्रियहरू विश्वासी र अगुवाहरूको आत्मिकी अवस्थाको चाहिँ सम्बन्ध जोडिएको हुन्छ। अर्को अर्थमा भन्दा मानिसले तपाईँलाई देख्दै गर्दा मण्डलीको विश्वासीलाई देख्दाखेरि त्यो मण्डलीको पास्टर कस्तो छ भन्ने कुरा देख्छन्। नभए पनि तपाईँलाई देखेपछि तपाईँलाई हेर्ने मान्छेहरूले त्यो मण्डलीको पास्टर कस्तो छ मलाई नभेटे पनि तपाईँलाई देखेका मान्छेहरूले मलाई चिन्छन्। केही हदसम्म मेरो बारेमा अनुमान गर्न सक्छ। मलाई भेटेर मलाई देखेको चिनेको मान्छेले केही हदसम्म यो मण्डलीको विश्वासीहरू कस्ता छन् भन्ने कुराहरू थाहा पाउँछ। त्यसकारण हामीहरूको सम्बन्ध जोडिएको हुन्छ। अनि म आज मण्डलीलाई यही अनुरोध गर्न चाहन्छु। मिका र मिकाको घराना जस्तो चरित्र आज तपाईले त्याग्नुपर्छ। यो लेवी जस्तो लालची र आफ्नो फाइदाको निम्ति हरेक कुरामा परमेश्वरको महिमा नहुने कुरामा पनि कम्प्रोमाइज गरेर सुविधामा रमाउने अगुवाको चरित्र यदि ममा छ भने मैले त्याग्नुपर्छ। आज मण्डलीलाई परमेश्वरको एउटा चेतावनी पनि हुन सक्छ। आज हामी प्रजातन्त्र होइन, परमेश्वरमा हामी राजतन्त्रभित्र जानुपर्छ। किनभने यसो चाहिँ राजाहरूका राजा हुन्छ। तपाईँ र मेरो जीवनको राजा। मण्डलीमा स्वतन्त्रता छैन, मण्डलीमा यसोले राज्य गर्नुपर्छ। आमेन। मण्डलीमा हाम्रो मण्डली चाहिँ राजाविहीन, राजा नभएको मण्डली हुनु हुँदैन। हाम्रो मण्डलीमा चाहिँ येशू प्रभुलाई राजा मान्ने, अनि लेवी पनि राजाको अधीनमा, अनि मिकाको घराना पनि त्यो इजरायली जाति पनि राजाको अधीनमा भयो भने मात्रै अनि मण्डलीमा परमेश्वरको महिमा हुन्छ। अनि हामी परमेश्वरको शक्ति मण्डलीमा देख्न सक्छौँ। प्रियहरू, मूर्ति ल्याएर 200 सिक्काको मूर्ति बनाएर परमेश्वरमा अर्पण गरेर छोराको भलाइ खोज्ने अनि हाम्रो भलाइ खोज्ने मण्डली हामी हुनु हुँदैन। तर हामीसँग जे छ, हामीलाई धन सम्पत्ति होइन, तर साँच्चै प्रभुको आदर गर्ने हृदय लिएर आएर चाहिँ हाम्रो हित र हाम्रो भलाइ होइन, तर परमेश्वरको महिमा खोज्ने चाहिँ हृदय तपाईँ र मलाई हुनुपर्छ। जहाँ परमेश्वरको महिमाले भरिएको हुन्छ हाम्रो हित सिधै बगेर आउने कुरा। परमेश्वरको महिमा नभएको, परमेश्वरको उपस्थिति र महिमा नभएको ठाउँमा हाम्रो हित र भलाइले केही पनि गर्नेवाला छैन। यही हुनेवाला। आज म यही वचनलाई टुङ्ग्याउन चाहन्छु र मण्डलीलाई म यही अनुरोध गर्दछु। हामी एकचोटि आफूलाई विचार गरौँ। मैले यो वचन तयार गर्दै गर्दा मैले मेरो हृदयलाई धेरै खोतलेको अनि मैले खोतले भन्दा पनि बढी गहिराईमा चाहिँ परमेश्वरले मलाई खोतल्नु भएको छ। अनि तपाईँ पनि आफ्नो हृदयलाई एकचोटि खोतल्नुहोस्। कहाँ हुनुहुन्छ तपाईँ, कुन अवस्थामा हुनुहुन्छ, अनि त्यसको अझ तपाईँको हृदयको गहिराईसम्म प्रभुले तपाईँलाई खोतल्नु भएको छ। र हाम्रो हित खोज्ने होइन, तर परमेश्वरको महिमा खोज्ने हृदय प्रभुले हामीलाई दिनुभएको छ। हाम्रो भलाइको निम्ति परमेश्वरको आराधना गर्ने होइन, तर परमेश्वरको महिमाको निम्ति परमेश्वरको आराधना गर्ने
हृदय प्रभुले हामीलाई दिनुभएको छ। आउनुहोस् हामी एकछिन वचनलाई मनन गरेर हामी प्रार्थना गरौँ। हामी एकछिन मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। हामी प्रभुलाई भनौँ, प्रभु हामीलाई सुधार्नुहोस्, हामीलाई बनाउनुहोस् अनि विश्वासी अगुवासँगै प्रभुको महिमा देख्ने, प्रभुको महिमा खोज्ने हृदय हामीलाई दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ आज पनि परमेश्वर बाबा, जसै हामीले प्रभु हेर्दै आएका अनि अघि पनि हामीले कोरसमा हामीले वर्षमा पनि गायौँ, हामी साँच्चै राजकीय पुजारीगिरी, हामी पवित्र जाति, हामी चुनिएको वंश, साँच्चै परमेश्वर तपाईँको निजी प्रजा अनि आज हामीलाई तपाईँको बोलावट अनुसार तपाईँको प्रभु साँच्चै तपाईँले दिनुभएको नाम अनुसारको जीवन जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुभएको छ। हाम्रो मण्डलीलाई साँच्चै परमेश्वर बाबा आज एमआई मण्डलीलाई तपाईँ परमेश्वरले प्रभु हाम्रा हृदयहरू खोताल्नुहोस्, हाम्रा हृदयका गहिराइहरू तपाईँले खोताल्नुहोस्, हामीलाई निकाल्नुहोस्, प्रभु हामी भित्र भएका कुराहरूलाई तपाईँले निकाल्नुहोस्, प्रकट गरिदिनुहोस्। अनि प्रभु हामी यो बिन्ती गर्छौँ तपाईँसँग, हामीहरूमा साँच्चै प्रभु आज मिकाको घराना जस्तो, आज मिकाको घराना जस्तो हाम्रो विश्वासी जीवन छ प्रभु, हामीलाई तपाईँले परिवर्तन गर्नुहोस्। आज मिकाको घरमा बस्ने यो लेवी जस्तो प्रभु हामी छौँ भने प्रभु आज अगुवाहरू यो लेवी जस्तो प्रभु साँच्चै करप्टेड भएको हो, साँच्चै भ्रष्ट भएको यदि छौँ भने प्रभु तपाईँले हामीलाई परिवर्तन गर्नुहोस्, हामीलाई सुधार्नुहोस् प्रभु हाम्रो जीवनबाट। साँच्चै प्रभु अब आज हामी प्रजातन्त्रमा होइन तर येशूको अधीनमा हामी राजतन्त्रलाई स्वीकार गर्ने हामीलाई बनाउनु भएको छ। येशूको राज्य, साँच्चै प्रभु येशूलाई राजा मान्ने मण्डली, येशूको राजतन्त्रको नेतृत्वमा आफैलाई प्रभु समर्पण गर्ने मण्डली हामीलाई बनाउनु भएको छ। प्रभु हाम्रो हृदयमा साँच्चै मिकाको घराना जस्तो ओ प्रभु अपवित्रतामा परमेश्वरको आदर प्रभु आराधना गर्ने अनि आफ्नो स्वार्थलाई केन्द्रित बनाएर परमेश्वरको आराधना गर्ने यदि हाम्रो त्यस्तो हृदय छ भने निकालेर फालिदिनुहोस् र हामीलाई साँच्चै प्रभु मेरो भलाइ होइन तर परमेश्वरको महिमाको खोजी गर्ने, परमेश्वरको प्रभु आदरको खोजी गर्ने हृदय मलाई दिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ मण्डलीको अगुवा साँच्चै प्रभु हामीलाई यो लेवी जस्तो लालची आफ्नो जिम्मेवारी छोडेर, आफ्नो ठाउँ छोडेर, आफ्नो सुविधाको निम्ति साँच्चै मूर्ति पूजाका कुराहरूसँग कम्प्रोमाइज गर्दै हिँड्ने अनि त्यो किसिमको लालची हृदय प्रभु ममा छ भने निकालेर फालिदिनुहोस्। प्रभु परमेश्वर तपाईँले राखिदिनु भएको ठाउँमा बेथलेहममा नै रमाएर तपाईँको आदरको प्रभु सेवा गर्ने हृदय दिनुहोस्। प्रार्थना गर्छु। धन्यवाद परमेश्वर, जसरी यो मिकाको घराना अनि यो लेवीको जीवनीबाट आज एमआई मण्डलीलाई तपाईँले एउटा चेतावनी, शिक्षा अनि तपाईँले जुन एउटा बोलावट दिनुभएको छ हामीलाई त्यो बुझ्न र त्यो अनुसार चल्नलाई सहायता गर्नुहोस्। तपाईँलाई आदर नगर्ने, तपाईँलाई मन नपर्ने सबै घिनलाग्दा कुराहरू हामीबाट हटाइदिनुहोस् र तपाईँलाई महिमा दिने र तपाईँलाई आदर गर्ने कुराहरूले हामीलाई भर्नुहोस्। धन्यवाद येशू प्रभुको नाम।